निर्वाचनपछि संघ र प्रदेशमा सरकारदेखि नियुक्तिसम्ममा आफ्नो वर्चस्व रहने देखेर उन्मादित भएको नेपाली कांग्रेस अहिले विपक्षी गठबन्धनको सरकार बनेपछि आश्चर्यचकित भएको छ। कांग्रेसका नेताहरू एक अर्कामाथि आरोप प्रत्यारोपमै व्यस्त रहेका छन्। इतर पक्षका नेता सभापति देउबाप्रति आक्रामक बनेका छन्। सभापति देउबालाई विस्थापित गर्ने अवसरका रूपमा अहिलेको स्थितिलाई हेरिरहेका छन्। तर देउबा भने कमजोर भएका देखिँदैनन्। बागमती प्रदेशको कांग्रेस संसदीय दलको नेतामा इतर पक्षलाई देउबा पक्षले हराएको बाटै त्यस्तो देखिएको छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। नवनियुक्त गृहमन्त्री रवि लामिछानेले निर्मला हत्याकाण्डको छानबिन अघि बढाउने र चाँडै निर्णयमा पुग्ने घोषणा गरेसँगै फेरि एकपटक निर्मला हत्याकाण्ड चर्चामा आएको छ। हत्याकाण्डको छानबिन रोकिसकेको अहिलेसम्म घोषणा भइसकेको छैन। यस्तै प्रहरीले पनि छानबिनकै क्रममा रहेको र चाँडै निर्णयमा पुग्ने जनाउन छोडेको छैन। हरेक पटक सरकार बन्दा निर्मला हत्याको फैसला प्राथमिकतामा राखिन्छ। पत्रकार हुँदा निर्मला हत्याकाण्डको विषयलाई लिएर फैसलामा पुग्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरिरहेका लामिछाने अहिले आफै गृहमन्त्री भएका छन्। अब लाग्ला त निर्मला हत्याको दोषीको पत्ता। नवगठित सरकारका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले निर्मला हत्या प्रकरणको अनुसन्धान गर्ने पहिलो निर्णय गरेका छन्। संचार क्षेत्रबाट नागरिकमा लोकप्रिय बनेका लामिछाने राजनीतिमा आएको 6 महिना मात्रै भएको छ। यो अवधिमा आम निर्वाचनबाट समानुपातिक सहित गरी संघीय संसदमा 20 सिट सहित रविले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी चौथो बनेको छ। प्रचण्ड नेतृत्वको सरकारमा गृह मन्त्रालय सम्हालेका रविले निर्मला प्रकरणलाई टुङ्गोमा पुगाउलान् त आम चासोको विषय बनेको छ। हालका गृहमन्त्री लामिछानेले विगतमा टेलिभिजन कार्यक्रम सञ्चालन गर्दा निर्मला प्रकरणको समाचार पटक पटक सम्प्रेषण गरेका थिए। घटनास्थलमै पुगेर समाचार सम्प्रेषण गर्दै प्रहरी प्रशासन र गृह मन्त्रालयको नेतृत्वमाथि खनिएका रवि अहिले आफै गृह मन्त्रालयको बागडोर सम्हालिरहेका छन्। यसले पनि उक्त घटनाको गाँठो फुकाउनतर्फ गृहमन्त्री रविले कस्तो काम गर्छन् भन्ने चासो धेरैको छ। निर्वाचनको न्यायको लागि थप पहल अहिले अगाडि आएको विषयमा उहाँको न्यायको लागि पहल गर्ने निर्णय चाहिँ एकदम पहिलो निर्णय गर्ने। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्त हत्या प्रकरणको 4 वर्ष पूरा भइसकेको छ। 2075 साउनमा पन्तको बलात्कारपछि हत्या भएको थियो। निर्मला पन्त हत्या प्रकरणको 4 वर्ष पूरा भए पनि यो घटनाको अनुसन्धान भने अझै गर्भमै छ। नेपाल प्रहरीले ठूलो स्रोत साधन तथा जनशक्ति प्रयोग गरेर अनुसन्धान गरेको दाबी गरे पनि दोषी पत्ता लाग्न सकेको छैन। घटना भएको 4 वर्षसम्म विभिन्न सरकार परिवर्तन भए, गृह मन्त्रालयको जिम्मेवारी पनि फरक फरक व्यक्तिले सम्हाले। सरकार प्रमुखदेखि गृहमन्त्री लगायत अन्य सरोकार राख्ने निकायले उक्त घटनालाई पहिलो प्राथमिकतामा राखेको दाबी गरे। तर पनि उक्त घटनामा को संलग्न छन्, को दोषी हुन् भन्ने विषय अझै टुङ्गिएको छैन। यो बीचमा नियुक्त भएका गृहमन्त्रीहरूले पनि निर्मला प्रकरणको अनुसन्धानलाई टुङ्गोमा पुर्याउने दाबी गरेका थिए। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला हत्या प्रकरणमा संलग्न भएकालाई केही दिनमा सार्वजनिक गर्ने सम्मको प्रतिक्रिया दिएका थिए भने अर्का गृहमन्त्री बालकृष्ण खाँडले पनि निर्मलाका हत्यारालाई छिट्टै सार्वजनिक गर्ने घोषणा गरेका थिए। पन्त हत्याको अनुसन्धान जारी रहेको प्रहरी अधिकारीले बताउने गरेका छन्। प्रहरी अधिकारीका अनुसार नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी निरीक्षक नेतृत्वको 6 सदस्यीय टोली र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक नेतृत्वको 10 जनाको टोलीले पन्त हत्या घटनाको छुट्टा छुट्टै अनुसन्धान गरिरहेका छन्। अनुसन्धान टोलीको नेतृत्व गरिरहेका जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले विभिन्न कोणबाट अनुसन्धान भइरहेको बताउँदै आएका छन्। अहिले लागु औषध प्रयोग गर्ने केही युवालाई निगरानीमा राखेर अनुसन्धान भइरहेको कञ्चनपुर प्रहरीले जनाएको छ। यसबाहेक शङ्काको घेरामा रहेका केही मानिसलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको भनाई प्रहरीको छ। हालसम्म अनुसन्धानका क्रममा 115 जनाको डीएनए परीक्षण गरिएको छ। आशंकाको घेरामा रहेका व्यक्तिको रगत सङ्कलन गरेर डीएनए परीक्षण गर्ने क्रम चलिरहेको प्रहरीले जनाएको छ। कञ्चनपुर प्रहरीका अनुसार पछिल्लो 5 महिनामा मात्रै 8 जनाको डीएनए परीक्षण गरिएको छ। अनुसन्धानका क्रममा हालसम्म 665 जनासँग लिखित रूपमै सोधपुछ गरिएको छ। विगत 4 वर्षदेखि अनुसन्धान भइरहे पनि वास्तविक दोषी पत्ता लाग्न सकेको छैन। जुनसुकै घटनामा पनि बडा संवेदनशील भएर लाग्छ। राज्यले हामीलाई त्यो किसिमको विश्वास दिएर त्यो जिम्मेवारी सुम्पेको छ। त्यसर्थ यस घटनामा हामी बडा संवेदनशील भएर लागिरहेका छौँ। अघि पनि मैले यहाँलाई बताइसकेँ कि अनुसन्धान जब
तपाईँको रिजल्ट आउँछ त्यसपछि चाहिँ नि अनि मध्ये देखिन्छ कि अहिले हामीले यत्रो प्रयासहरू अहिले शून्य नै देखिन्छ तर हामी कन्टिन्यू लागिरहेका छौँ होइन कन्टिन्यू लागिरहेका छौँ हामीले विश्वास छ र अहिले भर्खरै मात्रै चाहिँ हाम्रो माननीय गृहमन्त्रीज्यूले यसलाई विशेष निर्देशन दिनुभएको छ र यसमा हाम्रो डिआइजी सिआइबीको हाम्रो डिआइजी साहबको कमान्डमा हामीले 5 सदस्यीय एक्स्ट्रा टिम पनि बनाएर यही केस हेर्नलाई चाहिँ नि गठन गरिसकेका छौँ र यसमा हामी निरन्तर लागि नै रहेका छौँ र हाम्रो के चाहिँ विश्वास छ भने र हाम्रो के लेगेसी हो पनि हो भने हामीले यस्ता अपराधीहरूलाई हो हेर्दाखेरि 4 वर्ष लागिसक्यो भने तर हामीले 20 वर्षभन्दा बढी समयसम्म कन्टिन्यू लागेर पक्राउ गरेर होइन आम नागरिकको सामूल्यको हाम्रो इतिहास छ र मलाई विश्वास छ यसमा हामी चाहिँ सफल हुन्छौँ र एक दिन पीडकलाई कानुन कठघरामा ल्याएर पीडितलाई हामी न्याय दिलाउन सक्षम हुन्छौँ। 4 वर्षसम्म रहस्यमै रहेको पन्त हत्या प्रकरणमा वास्तविक हत्यारा पत्ता लगाएर कानुनी दायरामा ल्याउनुपर्ने माग आम मानिसको छ तर घटनास्थलका सबै प्रमाण प्रहरीले नै नष्ट गरेकाले हत्यारा पत्ता लगाउन त्यति सजिलो छैन। रहस्यमै रहेको यो घटनाका कारण प्रहरी संगठन पनि थप बदनामित भएको छ। यो अवधिमा कञ्चनपुर र केन्द्रको प्रहरी नेतृत्व पनि पटक पटक फेरियो। सबै नेतृत्वकर्ताले निर्मला प्रकरणको छिट्टै अनुसन्धान गरेर दोषीलाई सार्वजनिक गर्ने दाबी गरे तर हालसम्म उक्त घटनाको अनुसन्धान गर्भमै छ। नेपाल प्रहरीले उक्त घटनामा सबैभन्दा बढी जनशक्ति स्रोत साधन र बजेट खर्च गरेको बताउँदै आएको छ। अहिले पनि जारी रहेको उक्त घटनाको अनुसन्धान कहिले सकिएला त्यो भने प्रहरीले पनि भन्न सकिरहेको छैन। 4 वर्ष भयो निर्मला हत्याकाण्ड भएको। नेपालको अपराधिक इतिहासकै एक रहस्यमय घटना भएको छ। यो सबैलाई आश्चर्य छ किन अहिलेसम्म हाम्रो प्रहरी प्रशासनले हत्याराको पत्तो लगाउन सकेको छैन। के रहस्य लुकेको छ निर्मला बलात्कार र हत्याको पछाडि? घटना हेर्दा अहिलेसम्म अपराधी पत्ता नलाग्नुपर्ने कुनै अवस्था देखिँदैन तर पनि हत्यारा पत्ता लागेको छैन। के थियो निर्मला बलात्कार तथा हत्याकाण्ड एकपटक फर्किएर हेरौँ। 2075 सालमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारा को हो? आजसम्म यो विषय रहस्यमय रहेको छ। कसैले सोही ठाउँको स्थानीयको घटनामा संलग्नता रहेको बताउँदै आएका छन् भने कसैले निर्मला पन्त केसमा ठूलै भिआइपी व्यक्तिको संलग्नता रहेकोले केसको छानबिन सही रूपबाट हुन नसकेको बताउने गरेका छन्। घटना 2075 साल साउन 10 गतेको हो। त्यस दिन बिहान 13 वर्षीय निर्मला पन्त घरमा आमालाई आफ्नी साथी रोशनी बमको घरमा जान्छु भनेर निस्किएकी थिइन्। साँझ घर फर्किन्छु भनेर गएकी निर्मला घर फर्किनन्। उनी साँझसम्म आफ्नो घर नफर्केपछि आमा दुर्गादेवी निर्मलाकी साथी रोशनीको घरमा पुगिन्। त्यहाँ छोरी नभेटाएपछि उनले प्रहरीलाई खबर गरिन्। आमा दुर्गादेवीले खबर गर्दा राति भइसकेको थियो। त्यसैले प्रहरीले रातिको समयमा खोजी कार्यमा निस्किन मानेन। दोस्रो दिन बिहान 11 बजे नजिकैको उखुबारीमा घोप्टो परेको अवस्थामा निर्मला पन्तको शव फेला पर्यो। घटनास्थलमा देखिएको अवस्थालाई हेरेर सबैले बलात्कार पछि हत्या गरिएको अट्कल गरे। शव फेला परेसँगै दोषी पत्ता लगाउन माग गर्दै सडकमा प्रदर्शन भइरहे। प्रहरीले पन्त हराएको खबर गर्ने बित्तिकै खोजी कार्य किन सुरु गरेन भनेर प्रहरीको भूमिकामाथि नै आशंका गरिन थाल्यो। राजनीतिक दलको उपस्थितिमा प्रहरीले दोषी पत्ता लगाउन कुनै कसर बाँकी नराख्ने लिखित सहमति गरेपछि साउन 14 गते आफन्तले पन्तको शव बुझेर दाह संस्कार गरे। साउन 13 गते सिआइबीका डीएसपी अंगुर जीसी पन्त घटना हत्याको अनुसन्धान गर्न काठमाडौँबाट कञ्चनपुर खटिए। जीसी सहितको टोलीको अनुसन्धानका आधारमा प्रहरीले मानसिक सन्तुलन गुमाएको भनिएका भीमदत्त नगरपालिका 19 का दिलीप सिंह विष्टलाई दोषीका रूपमा भदौ 4 गते सार्वजनिक गर्यो। यस कुरालाई स्थानीयले सहजै स्वीकार गर्न मानेनन्। पुनः निर्दोषलाई दोषी करार गर्न खोजिएको भन्दै स्थानीयले मत्थर भएको आन्दोलन चर्काए। आन्दोलनकारीलाई तितर बितर पार्न भदौ 7 र 8 गते महेन्द्रनगरमा प्रहरीले गोली चलायो। प्रहरीको गोली लागेर सोही ठाउँका स्थानीय सनी खुनाको ज्यान गयो भने केही घाइते भए। पछि डीएनए परीक्षण प्रतिवेदनसँग मेल नखाएको भन्दै प्रहरीले विष्टलाई हिरासत मुक्त गर्यो। भदौ 7 गते सरकारले कञ्चनपुर
कञ्चनपुरका तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट, डीएसपी ज्ञानबहादुर सेठी र प्रमुख जिल्ला अधिकारी कुमार खड्कालाई फिर्ता बोलाएर नयाँ टिम खटायो। गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 7 गते गठन गरेको उच्च स्तरीय छानबिन समितिले घटनाबारे 1 महिना अध्ययन गर्यो। समितिले प्रहरीले घटनास्थलमा प्राप्त प्रमाण नष्ट गरेको, सामान्य अवस्थामा पनि प्रदर्शनकारीमाथि गोली चलाएको भन्दै अध्ययन प्रतिवेदन सरकारलाई बुझायो। त्यसपछि तत्कालीन एआईजी धीरू बस्नेतको संयोजकत्वमा प्रमाण नष्ट गरिएको विषयमा अध्ययन गर्न छानबिन टोली बनाइयो। उक्त टोलीको प्रतिवेदनका आधारमा कञ्चनपुरका तत्कालीन प्रहरी उपरीक्षक दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई भविष्यमा अयोग्य नहुने गरी सेवाबाट बर्खास्त भए। डीएसपी अंगुर जीसी र ज्ञानबहादुर सेठी लगायत 6 जना निलम्बनमा परे। घटना त्यतिमै रोकिएन। प्रहरीले प्रमाण नष्ट गरेको भन्दै 8 जना प्रहरी विरुद्ध पन्तकी आमा दुर्गा देवीले उजुरी हालिन्। दिलीप सिंह विष्टका दाजु खड्काले भाइलाई हिरासतमा यातना दिएको भन्दै 4 प्रहरी विरुद्ध उजुरी दिए। जिल्ला अदालत कञ्चनपुरले फौजदारी अपराध संहिता अनुसार प्रमाण नष्ट गरेको अभियोग र यातना विरुद्धको अभियोग लगाइएका प्रहरीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। पन्त हत्या प्रकरणको अनुसन्धानमा लापरवाही गरेको अभियोग लगाइएका सबै प्रहरी अदालतबाट सफाई पाएर काममा फर्किसकेका छन्। नेपाल प्रहरीका तत्कालीन आईजी सर्वेन्द्र खनालले डीआईजी सुरज केसीको संयोजकत्वमा गठन गरेको पुनरावलोकन छानबिन समितिले तत्कालीन एआईजी धीरू बस्नेतले यस प्रकरणमा अध्ययन गरी बुझाएको प्रतिवेदन कार्यान्वयन नगर्न सुझाव दियो। त्यसपछि आईजीपीको सचिवालयले उक्त प्रतिवेदन कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। उसो त सुदूरपश्चिम प्रदेशमा यस अघि र त्यसपछि कहिले यसरी बलात्कार र बलात्कारपछि हत्या नभएको होइन, तर यो घटना बढी रहस्यमय र अन्तर्राष्ट्रिय समुदायकै ध्यान तान्ने खालको बन्यो। लामो समय स्थानीयले सङ्घर्ष गरे पनि प्रहरीका विशिष्ट र ख्याति प्राप्त टिमले घटनास्थलमै गएर लामो समय अनुसन्धान गरे पनि निर्मला पन्त प्रकरणमा दोषी को हो त आजसम्म पत्ता लाग्न सकेको छैन। 2 वर्ष लगातार सङ्घर्ष र आन्दोलन भइरहे, तर बिस्तारै आन्दोलन मत्थर बन्दै गयो। तर बेला बेला पन्त प्रकरणले देशको माहौल तात्ने गर्दछ। अहिले फेरि सेलाउन लागेको निर्मला प्रकरण तातेको छ। गृहमन्त्रीले नै यसमा बढी चासो दिएकोले अब निर्मला पन्तको हत्यारा पत्ता लाग्छ कि भन्ने आशा धेरैमा पलाएको देखिन्छ। निर्मलाको हत्यापछि प्रशस्त छानबिन भयो। धेरै मान्छेहरू पक्राउ पनि परे अनि दोषी ठहरिन नसक्दा छुटे पनि। सञ्चार माध्यममा पनि हत्यारा पत्ता लगाउन नसक्ने प्रशासनको प्रशस्त आलोचना भयो। सरकारको आलोचना गर्ने र पत्ता लगाउन नसकेकोमा सरकारलाई निरही ठहराउने मध्येका एक सञ्चारकर्मी रवि लामिछाने अहिले सरकारको गृह मन्त्री बनिसकेका छन्। तत्कालीन अवस्थामा उनले सञ्चार माध्यमबाटै फैसला पनि गरेका थिए। उनले सञ्चार माध्यमबाट गरेको फैसलालाई चुनौती दिने अर्का पत्रकारदेखि कञ्चनपुरका वरिष्ठ पत्रकार खेम भण्डारी थिए। भण्डारी र रविको जुहारी अहिले फेरि सुरु भएको छ। निर्मला हत्या प्रकरणलाई लिएर लामो समय विभिन्न खाले टिक्का टिप्पणीहरू भए। यही प्रकरणलाई लिएर लगातार टिक्का टिप्पणी गर्दै आएका केही व्यक्ति निकै चर्चामा पनि आए। यो प्रकरणमा सबैभन्दा बढी चर्चामा आएका 2 पात्र हुन् रवि लामिछाने र खेम भण्डारी। पत्रकारिता पेसामा रहेका बेला दुवैजनाका बीचमा निकै जुहारी चल्यो। अहिले तिनै रवि लामिछाने निर्वाचन जित्दै नेपाल सरकारको गृहमन्त्री भएका छन्। उनले गृहमन्त्रीका रूपमा शपथ खाएर पदभार ग्रहण गर्दै यो घटनालाई फेरि एकपटक उठान गरेपछि कञ्चनपुरका पत्रकार खेम भण्डारीले बोल्न सुरु गरेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले पदभार ग्रहण गरे लगत्तै निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणबारे अपडेट मागेका थिए। उक्त समाचारलाई भण्डारीले राम्रो निर्णय भन्दै आफ्नो फेसबुक वालमा सेयर गरेका छन्। तर त्यसपछि उनले फेसबुकमा गृहमन्त्री लामिछानेका विरुद्ध लगातार टिक्का टिप्पणी गर्न थालेका छन्। सञ्चारकर्मी हुँदा निकै चर्चा कमाएका रवि लामिछानेले आम निर्वाचन आउन केही महिना बाँकी रहेका बेला पत्रकारिताबाट राजीनामा दिँदै नयाँ पार्टी स्थापना गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले आफू संसदीय निर्वाचनमा लड्ने घोषणा गरेपछि भण्डारी पनि निर्वाचन लड्ने भन्दै कसिएका थिए। भण्डारीले लामिछाने नेपालको जुन ठाउँबाट निर्वाचन लड्छन् आफू पनि सोही क्षेत्रबाट निर्वाचन लड्ने घोषणा समेत गरेका थिए।
तर भण्डारी फेसबुक स्ट्याटसमा मात्रै सीमित रहे। लामिछाने निर्वाचनमा चौथो शक्तिका रूपमा उदाउँदै पावरफुल मन्त्रालयको मन्त्री समेत भइसकेका छन्। लामिछानेका हरेक गतिविधिलाई नजिकबाट नियाल्दै आएका भण्डारीले लामिछानेले निर्वाचन लड्दै गर्दा अनेक टीका टिप्पणी गरिरहे। विवादित बनेको लामिछानेको नागरिकता र पासपोर्टको विषयलाई भण्डारीले लगातार उठान गर्दै आएका छन्। लामिछाने गृहमन्त्री भएकै दिन भण्डारीले रवि लामिछानेको नागरिकता पासपोर्ट अनुसन्धान न्यायिक समिति मार्फत हुनुपर्छ, तत्काल सार्नुपर्छ भन्दै फेरि एउटा स्ट्याटस लेखे। अहिले गृहमन्त्री लामिछानेले निर्मला प्रकरणलाई फेरि रिओपन गरेपछि राम्रो निर्णय भन्दै समाचार सेयर गरेका भण्डारीले गृहमन्त्रीको रूपमा रवि लामिछानेको पहिलो निर्णय निर्मला प्रकरणमा न्यायिक छानबिन स्वागत योग्य रहेको भन्दै स्ट्याटस लेखे। गृहमन्त्रीको रूपमा रवि लामिछानेको निर्णय निर्मला प्रकरणमा न्यायिक छानबिन स्वागत योग्य छ, यसको गहिरो छानबिन हुनुपर्छ। पछिल्लो समय उठेका कतिपय प्रश्नमा प्रहरीले अनुसन्धान नै गरेन, जस्तो कमिजको टुक्रा, DNA सिक्वेन्सिङमा छेडछाड, ओपेरा होटल बारेका कतिपय प्रश्न, दिलीप बिष्टको रेकर्डेड भिडियो बयानको सत्यापन, 8 प्रहरी विरुद्ध पुनरावेदन नै नगर्नु लगायतका विषयमा अनुसन्धान हुनु जरुरी छ। तर त्यस्तो छानबिन समिति गृहमन्त्री स्तरको निर्णयबाट नभई क्याबिनेट स्तरबाट हुनुपर्छ। राम्रो व्यक्तिहरू सम्मिलित समिति बन्यो भने हत्यारो कटघरामा पुग्ने सम्भावना जीवित छ। प्रमाण हात लाग्ने चित्र अझै बाँकी छन्। हामी सहयोग गर्न तयार छौँ, प्रमाण हात लाग्ने 2वटा सुराग म नै दिन सक्छु भन्दै भण्डारीले भनेका छन्। यसअघि सञ्चारकर्मी रहेका बेला लामिछानेले उनका प्रश्नको जवाफ फर्काउँदै आए पनि अब उनी गृहमन्त्रीको पदमा रहेकाले उनले यस विषयमा खासै चासो राखेका छैनन्। निर्मला प्रकरणका अभियुक्त भनेर सार्वजनिक गरेका दिलीप सिंह बिष्टलाई लिएर निरन्तर बहस गर्दै आएका भण्डारीले फेरि दिलीप सिंह बिष्टको कुरा पनि अघि सारेका छन्। उनले दिलीप बिष्टको कुरालाई जोडेर यसो भनेका छन्, रवि लामिछानेको औकात नै छैन, मेरो साला पर्ने दिलीप सिंह बिष्टलाई अदालतसम्म पुर्यायो। पुलिस दुरुपयोग गरेर नियन्त्रणमा लिन सक्ला, तर विश्वको चासो भएको केसमा नेपाल प्रहरी कसरी बोका बन्ला? म एक्लो मान्छे हुँ, तर सत्यको अडिग सिपाही हुँ। रविलाई मेरो चेतावनी, दिलीपलाई अदालतमा पेश गर्ने बुद्धि उमार। चम्चाहरूलाई पनि चेतना भया उनको यो स्ट्याटसमा धेरैले टिक्का टिप्पणी गरेका छन्। अहिलेसम्म सबैभन्दा जटिल र बढी अनुसन्धान गरिएको निर्मला प्रकरण अझै रहस्यमय नै रहेको छ। छिनछिनमै आउने पत्रकार भण्डारीको स्ट्याटसले सबैलाई तरङ्गित पार्ने गरेको छ। हरेक समय सामयिक विषयमा खबरदारी गर्दै प्रतिक्रिया दिँदै आएका भण्डारीले निर्मला प्रकरणका विषयमा भने लगातार लेखिरहे भनिरहे। उनले अब भने आफू पुस 28 गतेसम्म केही नबोल्ने लेखेका छन्। उनले यस प्रकरणमा अन्तिम स्ट्याटस लेख्दै खुसी लागेको छ, निर्मलाको हत्यारा बचाउने डफाले केस डिसमिस गर्न दोस्रो इनिङ थाल्यो। अब 15 दिनसम्म चुप भइन्छ। गृहमन्त्रीले आफ्नो पहिलो निर्णयबारे 15 दिनमा ठोस कदम उठाउने मुटु कलेजो बोकेका छन् कि छैनन् हेरौँ। पुस 28 सम्म निर्मला प्रकरण बारे नो स्ट्याटस नो कमेन्ट भनेका छन्। यसरी सुरु भएको थियो लामिछाने र भण्डारी बीच विवाद। निर्मला पन्त हत्या प्रकरणलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दा बनाएर चर्चामा आएका कञ्चनपुरका पत्रकार खेम भण्डारी र रवि लामिछाने बीचको विवाद आजको होइन। निर्मला हत्या प्रकरणका कारण समग्र देश नै तनावपूर्ण बनेका बेला दुवैजनाका बीचमा निकै जुहारी चलेको थियो। निर्मला प्रकरणमा अनुसन्धान गरिरहेको कञ्चनपुर प्रहरीले जब निर्मला हत्याका मुख्य अभियुक्त भनेर दिलीप सिंह बिष्टलाई सार्वजनिक गर्यो, त्यसपछि दिलीप बिष्टको बचाउमा पत्रकार खेम भण्डारी उत्रिए। एक टेलिभिजन कार्यक्रम सीधा कुरा जनतासँग चलाउँदै आएका रवि लामिछानेले यस प्रकरणमा फिल्ड रिपोर्टिङ गर्न कञ्चनपुर पुगे। उक्त घटनाका विषयमा फिल्ड रिपोर्टिङ पछि तयार पारिएको समाचार सामग्री प्रसारण गरे। त्यसपछि दुवैजनाका बीचमा मुख्य जुहारी सुरु भएको थियो। लामिछानेले कञ्चनपुरमा आएर निर्मला प्रकरणलाई तोडमोड गरेको आरोप लगाउँदै भण्डारी लगातार उनी विरुद्ध खनिन थाले। त्यसपछि लामिछानेले भण्डारीलाई तपाईसँग भएका प्रमाण सहित प्रत्यक्ष अन्तर्वार्तामा आउनुहोस् भन्दै बोलाए।
लामिछानेले अन्तर्वार्ताका लागि बोलाएपछि भण्डारी किन चुप लागेर बस्थे र उनी काठमाडौँ आए र लामिछानेसँग अन्तर्वार्ता दिए। यो बीचमा दुवैजनाका बीच निकै रोचक घम्साघम्सी भयो। लामिछानेले भण्डारीसँग हवाई टिकट बापतको रकम फिर्ता मागेको विषय अहिले पनि चर्चामा रहेको छ। दुवैजनाका बीचमा लामो समय आरोप प्रत्यारोप भएपछि सम्बन्ध चिसिँदै गएको हो। त्यसपछि भने लामिछाने मौन बसे पनि भण्डारीले भने उनका विरुद्ध सामाजिक सञ्जालमा खोइरो खन्न भने छाडेका छैनन्। विगतमा समेत निर्मलाको हत्यामा भिआइपीको हात रहेको दावी गर्दै आएका भण्डारीले रवि लामिछानेले भिआइपीलाई बचाउन खोजेको आरोप लगाउँदै आएका छन्। नयाँ सरकारका नयाँ मन्त्रीहरू अहिले निकै जोशमा देखिन्छन्। सरकार गठनको केही दिन बितिसक्दा पनि यो जोश कायम रहिरहोस्। आम जनताको अपेक्षा पनि सरकारले निर्दिष्ट काम सही ढङ्गसँग गरोस् भन्ने नै हो। जनताले कुनै ठूलै चमत्कारको अपेक्षा पनि गरेका छैनन्। बस प्रशासनको कार्यकलापमा थिति बसाल्ने काम होस्। अहिले यति हो जनताले चाहेको। नयाँ मन्त्रीहरूको अहिलेको उत्साहले जनता आशावादी पनि देखिएका छन्। तर आशा निराशामा बदलिन समय लाग्दैन। नयाँ मन्त्रीहरूको जोश नयाँ जोगी खरानी धेरै घस्छ भन्ने जस्तो नहोस्। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ।